नमस्कार। यबीच समाचारमा स्वागत छ। समाचार सुरु गरौं मुख्य समाचारबाट। पेट्रोलियम पदार्थमा गरिएको मूल्य वृद्धिको विरोधमा विद्यार्थीहरू सडकमा, तत्काल मूल्य वृद्धि फिर्ता नलिए सशक्त आन्दोलन गर्ने चेतावनी। संविधान सभा सदस्य संख्या 601 पुर्याउने गरी संविधान संशोधन गर्न सरकारलाई चार दलीय समितिको पत्र, मंगसिर 4 गते नै चुनाव गर्नुपर्ने मन्जुर। ठूलो परिमाणको सेतो हेरोइन सहित 3 जना पाकिस्तानी ठमेलबाट पक्राउ, बरामद 5 किलो हेरोइनको मूल्य 10 करोड रुपियाँ भन्दा बढी। सिरियामा सीमित सैनिक कारवाहीका लागि समर्थन गर्न अमेरिकी जनता समक्ष ओबामाको आग्रह, अमेरिकाकै सुरक्षाका लागि आक्रमण जरुरी भएको तर्क। र 8 औं साफ च्याम्पियनसिपको उपाधिका लागि भारत र अफगानिस्तान मैदानमा, अफगानिस्तान 1-0 अगाडि।